हेर्नुहोस् हो बेसी तल गयो ठोकिने डर हुन्छ र मैले माथि राख्दै यो चाहिँ मेरो ट्यालेन्ट हो आज चाहिँ यो ब्रेकको बन्दुक नयाँ लाग्छ है यो चाहिँ यस्तो भाँच्चे छ अब फिटिङ कसरी हुन्छ अब चाहिँ पहिले यो बन्दुक फिट गर्नुपर्छ है तपाईँ हेर्दै गर्नुहोस् यो बन्दुकमा दुईवटा नट हुन्छ है 10 नम्बरको यो नट लगाएपछि फुल टाइट गर्नुपर्छ है यो सकिसक्यो त्यसको पछि यहाँ पाइपको नट लाउनुपर्छ 14 नम्बर हुन्छ पाइपको नट कसेपछि चाहिँ यो पाइडल बनाउनुपर्छ है यो पाइडल चाहिँ अहिले नै फुटेसमा लाउनुपर्छ भित्र लगाएपछि लाग्दैन पहिला यहाँ ग्रिस दिनुपर्छ है त्यहाँदेखि चाहिँ लाउनुपर्छ यहाँ मजाले फिट गर्नुपर्छ है बाहिरबाट यसको नट यो चाहिँ किन बाहिर कसेको हो भने भित्र पसेपछि चाहिँ रेन्च लाउनु अप्ठ्यारो हुन्छ एल्की यो एल्की लाउनु अप्ठ्यारो हुन्छ र एल्कीले पक्रेर फुल टाइट गर्नुपर्छ फुल टाइट गरेपछि पाइडल खेल्छ खेल्दैन त्यो पनि याद गर्नुपर्छ है पाइडल खेलेपछि चाहिँ यहाँ भित्र लगाएर फिट गर्नुपर्छ है यहाँ चाहिँ अब यो फिट गरेपछि 16 नम्बरको बल्टु हुन्छ है 16 नम्बरको बल्टु फुल टाइट गरेपछि चाहिँ .4 को ब्रेक लाउनुपर्छ है तपाईँलाई फुल टाइट गरेको चाहिँ नदेखाएको भिडियो लामो हुन्छ भनेर त्यहाँदेखि चाहिँ यहाँ हावा छोड्नुपर्छ 14 नम्बरले पहिला यहाँ है यो हावा छोडेपछि चाहिँ पम्प खेलाउनुपर्छ फुट पाइडल खेलाउनुपर्छ है यसरी खेलाएपछि चाहिँ पछिबाट हावा छोड्नुपर्छ 8 नम्बरको रेन्च लाग्छ है 8 नम्बरको मैले टीले हावा छोडिसकेपछि ब्रेक त लाग्दैछ तर पाइडलमा पनि आउँदैछ है यसको म एडजस्ट गरेर बनाउँछु यो रड निकालेर म लामो रड लाउँछु तपाईँहरू हेर्दै गर्नुहोस् यति गरेपछि चाहिँ म यहाँ पहिला स्यान्जो बक्स फिट गर्दैछु है स्यान्जो बक्सको यहाँ एउटा मात्रै नट छ एउटा नट टाइट गरेपछि चाहिँ अगाडि मेनिफोल्डको 12 नम्बर टाइट गर्नुपर्छ त्यो टाइट गरेपछि चाहिँ म ब्रेकको एडजस्ट गरेर देखाउने छु अब यो ब्रेक एडजस्ट गर्नुपर्छ है यो ब्रेक चाहिँ मैले कति बनाएपछि सबै मिलाउनुपर्छ है हेर्नुहोस् हो बेसी तल गयो भने ठोकिने डर हुन्छ र मैले माथि राख्दै यो चाहिँ मेरो ट्यालेन्ट हो कम्प्लिट भयो हेर्नुहोस् ब्रेक लाग्छ लाग्दैन हेर्नुहोस् घुम्दैन हो दामी भयो ब्रेक ओके छ हेर्नुहोस् ब्रेक चाहिँ ओके भयो है अलिकति छुँदै लाग्ने बनाइदिएँ मैले